बाल्यकालदेखि जन्मिएर हुर्किएको यो प्यारो गाउँ र गाउँमा बसेर यी ठाउँहरूको भिडियोहरू साथीभाइमा सेयर गर्न पाउँदा मन एकदमै खुसी भएर आउँछ। आज म कुवापानी बासीहरूको खेतहरू र कुवापानी बासीहरूले धान उत्पादन गरेर खाने खेतहरू म देखाउन गइरहेको छु। हामी यही खेतको धानहरू उत्पादन गरेर खाने गर्थ्यौँ बाल्यकालमा र घरदेखि धेरै टाढा। अनि यी खेतहरूको सम्झनाले गर्दा मलाई त्यो ठाउँ र यो ठाउँसम्म ल्याउने प्रयास गर्यो र त्यही स्मरणलाई र त्यही बाल्यकालको सम्झनाले गर्दा म यो ठाउँमा आएर भिडियो खिच्ने मन लाग्यो र साथीभाइसँग देखाउन मन लाग्यो। अहिले निकै यी खेतहरू दयनीय अवस्थामा छन्। कतिपयले खेती गरिरहेका छन् भने कतिपय एकदमै बाँझो अवस्थामा दयनीय अवस्थामा रहेका छन् र मलाई यस्तो अवस्थामा रहेर भिडियो बनाउँदाखेरि एकदमै मन दुखी भएर आयो। तर पनि आम मान्छेको जिन्दगी बाध्यताले गर्दामा यी ठाउँहरू अहिले यस्तो अवस्थामा हुन पुगेको देख्दाखेरि मन भित्रैबाट भारी भएर आउने गर्छ। देख्न सक्नुहुन्छ कुवापानी गाउँवासीहरूले धान उत्पादन गरेर खाने ठाउँ र त्यो धान उत्पादन गर्ने ठाउँहरूमा हिँडेर जाँदा बनाइएका ती बाटाका दृश्यहरू एकदमै रमाइलो छ। र यो भिडियो हेरेर आशा गर्दछु लाइक सेयर कमेन्ट गरेर हामीलाई अझ नयाँ भिडियो बनाउने प्रेरित गर्नुहुन्छ भन्ने र यति भन्दै यो भिडियो हेरेर तपाईहरुको प्रतिक्रिया कस्तो छ दिन नभुल्नुहोला। हस्त धन्यवाद। अब यो बुधे बिसुना भन्ने पहिला अलिअलि याद कोले गर्नुहुन्छ। यो बुधे बिसुना भन्ने ठाउँमा हामी आइपुग्न लागेका छौँ। अबको 5 मिनेट पछि हामी सो स्थानमा हामी पुग्छौँ। हेर्दै गर्नु होला एडिसन ब्लग युट्युब च्यानलमा है। यो भिडियो वन जङ्गलको यात्रा रमाइलो भएको छ अनि रमाइलो शीतल चराचुरुङ्गीको आवाजसँगै यात्रा हाम्रो जारी छ हैन। ल फाइनल्ली बुधे बिसुना भन्ने ठाउँमा आयो। हाम्रो बुवाहरूले बुधे बिसुना गएर बिर्सिनुपर्छ भन्नुहुन्थ्यो हैन। त्यही भएर त्यही याद चाहिँ छ बुधे बिसुना। अहिले अलिक फरक जस्तो लाग्यो मलाई। हुन त अब धेरै वर्ष नहिँडेर नि होला त्यस्तो भएको। यहाँ चाहिँ बिसुनाहरू थिए पहिला। यता 2-3 वटा बिसुना थिए। अहिले त्यो चाहिँ मासिएको जस्तो छ अथवा केही भयो। यहाँ चाहिँ एउटा थियो यस्तै बिसुनाहरू थिए। त्यो अहिले चाहिँ रहेन रहेछ। म चाहिँ माथि बसेको याद छ अहिलेसम्म पनि। अनि धेरै परिवर्तन भएछ। हुन त मान्छे नहिँडेर पनि होला यस्तो भएको है। यहाँ चाहिँ बिसुनाहरू थिए 3-4 वटा हामीले भारी बिसाउने ठाउँ। त्यही भएर यसलाई हामी बुधे बिसुना भनेर चिन्थ्यौँ। तर नाम चाहिँ कसरी रहन पुग्यो बुधे बिसुना त्यो चाहिँ थाहा भएन। यही हो। यो रुख अझै पनि रहेछ मलाई याद छ। यो मेलको रुख अझै पनि यो यति ठुलो छ। पहिला सानो थियो। यो हो। अब हामी बुधे बिसुना क्रस गरिसकेका छौँ। अब मैले बुधे बिसुना क्रस गरेर फेरि अब अर्को मलाई याद भएको नाम चाहिँ यो बाटोको के छ बुधे बिसुना पछि के भन्थे मलाई त्यो याद भएन। अलि तल चाहिँ उपुल्नो सालझारी भन्थे। अब उपुल्नो सालझारी म देखाउन गइरहेको छु है। नाम चाहिँ के छ है। यो यहाँ सल्लो थियो। यहाँ अझै अर्को सल्लो नि हुनुपर्छ सायद। यो एउटा सल्लो यो त पछि भएको हो जस्तो लाग्यो। पहिलाको सल्लो अलग्गै थियो। बाटो पनि अहिले अलि भिन्नै तरिकाको भएको छ। अनि यहाँनिर अलि उजाडुजा खुला ठाउँ थियो। यहाँ चाहिँ के भन्थ्यो कि मैले ठ्याक्कै याद चाहिँ आएन मलाई। तर यहाँ चाहिँ के चाहिँ भन्थे है। यो ठाउँको नाम पनि छ यहाँ थियो यो सल्ला थियो। यहाँ के भन्छ तपाईहरुले
याद छ भने कमेन्टमा लेखिदिनु होला। बुद्धि भिसुनाको तल ठाउँ मनगारा जाने बाटोको बुद्धि भिसुना भन्ने ठाउँको अलि तल यो सल्लारुख भएको ठाउँको नाम के हो त्यो मलाई अहिले ठ्याक्कै दिमागमा आएन। ए हो यो ठाउँको नाम चाहिँ मलाई याद भएन है। यो चाहिँ के ठाउँको नाम भन्थ्यो कि यहाँ सल्लो छ के ठाउँ भन्थ्यो कि यो मैले बिर्सिहालेँ। ठ्याक्कै मेरो दिमागमा आएन है के हो यो ठाउँको नाम। हामी धान बोकेर आउने ठाउँ। आज हामी जाँदैछौँ सम्पूर्ण गजुलवासीहरूले धान उत्पादन गर्ने ठाउँ मनगार भन्ने ठाउँ। म त्यहाँको अलिकति भिडियोमा देखाउन चाहन्छु कस्तो भएको छ है खेतहरू। हाम्रो यात्रा जारी छ। हामी हिँड्ने क्रममा छौँ है। हेर्दै गर्नु होला। अब हामी तल गजुलीहरूले धान उत्पादन गर्ने ठाउँ मनगार भन्ने ठाउँतिर जाँदैछौँ। हामी यो बुधे भिसुना यहाँ हेर त यो कसले के बनाएको छ हेर्छ त यहाँ यो कसैले बनाएको होला केही केटाकेटीले मजाको ढुङ्गाको कसैले मन्दिर बनाएको जस्तो लाग्यो मलाई। मन्दिर जस्तो छ। अनि यस्तो ठाउँ आइयो। अब मैले भनेको थिएँ नि उपुल्नो सालझारी उपुल्नो सालझाङ्ग्री हो कि सालझाँक्री के हो है त्यो मलाई ठ्याक्कै याद भएन। उपुल्नो सालझाँक्रीतिर जाँदैछौँ। अब उपुल्नो सालझारी हामी अलमोस्ट एकदमै आइसकेका छौँ। उपुल्नो सालझाँक्री अब यो उपुल्नो सालझाँक्री तल्लो सालझाँक्री चाहिँ के भने हामीलाई यो थाहा भएन होइन। अब पहिलाको मान्छे थाहा यहाँ चाहिँ यो हामीले के पानी पिनालु हो कि के भन्थ्यो है यो अनि खान्थ्यौँ। मैले छ कि छैन म देखाउँछु है। यसको जरा चाहिँ खुब खाइन्थ्यो फल्थ्यो है। अहिले पनि छ यो यस्तो। फेरि यहाँ देखाउन छ कि छैन अहिले पाइन्छ कि पाइन्न कतिको फल्छ। पानी तिर्खा बेला आयो होला झन् त यो टन्नै फलेर चाहिँ पानी तिर्खा लाग्यो बेला हामीले यो खान्थ्यौँ कि पहिला एकदम आनन्द आउँथ्यो। पानी प्यास मेटिया जस्तो अनुभव हुन्थ्यो। यो यस्तो गर्थ्यौँ। अब पानी हुँदैन थियो पहिले त हामी यसरी पुस्थ्यौँ हातले अनि यस्तो गरेर एकदम राम्रो चिज पानी प्यास मेटाउँछ भन्छन् है। म के हो यो एकदम मिठो चिज। पानी बाटामा छैन नि यो खेत धान बोकेर आउँदाखेरि पानी नपाइने गहुँ बोकेर आउँदाखेरि पानी नपाइने त्यही भएर हामी पानीको प्यास यो जडीबुटी खाएर मेटाउने गर्थ्यौँ। अब फेरि हाम्रो दोस्रो स्टेप फर्स्ट स्टेप दोस्रो स्टेप अनि तेस्रो स्टेप गरेपछि बल्ल हामी घर पुग्थ्यौँ भारीसँग। यो हाम्रो चाहिँ दोस्रो स्टेपमा पर्छ यो भारी बिसाउने ठाउँ। यहाँ यो तल्लो उपुल्नो सालझारी भन्छन् यसलाई है। अझैसम्म याद छ मलाई उपुल्नो सालझारी पनि भन्छन्। अनि प्लस योलाई चाहिँ यहाँ मरेको यो के भन्छन् यो लास ल्याउने काम बेला यहाँनिर के गर्छन् एउटा केही छ यहाँ लास फर्काउने हो कि बाटो फर्काउने हो के पनि गर्छन् यो ठाउँ होइन। यो लास जलाउन यो लास जलाउन लिएर आउने बेला अनि यहाँनिर यो ठाउँले चाहिँ के भन्छन् है मलाई याद गरेँ। यहाँ चाहिँ केही गर्छन् लासले उल्टो अथवा सुल्टो चाहिँ बनाउँछन्। यो माथि उपुल्नो सालझारीमा यहाँनिर हो सायद होइन यहाँनिर होला। अनि यस्तो छ यहाँ पहिला कसैको जग्गा भनी थियो अरे भन्ने सुन्थेँ है। पहिला पुरै झार जङ्गल लाएर पुरै छोपिसकेको छ हो। यहाँनिर चाहिँ यो लासलाई होइन यो लास बोक्ने बेला लिने त्यो जो बाटोकोबाट हो कि यहाँ चाहिँ उल्टो हो कि सुल्टो बनाएर फेरि लग्ने चलन छ त्यो परम्परा चाहिँ छ है। त्यो एकछिन मलाई थाहा भएन। यस्तै हो। उपुल्नो सालझारी क्रस गर्दैछौँ। अब तल्लो सालझारी भन्ने ठाउँ छ त्यहाँ घरहरू छन्
पहिला अहिले चाहिँ मान्छे बस्न जग्गा हुन्न है। हेरौँ ल, अब जाँदैछौँ हामी तल्लो सालझारी। अब हामी लगभग अब 20 मिनट अथवा 15 मिनट पछि हामी धान उत्पादन हुने क्षेत्रतिर हामी पुग्छौँ। यहाँ चाहिँ पहिला ठुलो पहिरो गएको थियो, अहिले त पुरा वन भएको छ। पहिला चाहिँ यहाँ डर लाग्ने पहिरो गएको थियो, अहिले चाहिँ राम्रो झाडी भएको छ होइन। यहाँ जामुनका रुखहरू पनि पाइन्छ नि यो क्षेत्रमा। यो बाटो चाहिँ साँघुरो छ, सायद मान्छे नहिँडेर हुनसक्छ यस्तो भएको। यहाँनिर चाहिँ पहिला ठुलो पहिरो थियो, अहिले चाहिँ मजाको जङ्गल भइसकेछ यो ठाउँ। यो मौवा हुन्छ, मौवाको रुख, मौवा हो यो यहाँको मौवा। पाटको र तराईको मौवाले फरक हुन्छ नि त। यो चिलाउने भन्छ, हामीले चाहिँ निन्यु भन्छौँ यसलाई। यहाँ त्यो अमलाको रुख पनि थियो, मलाई अझै याद छ, तर अहिले चाहिँ सायद छैन होला त्यो अमलाको रुख। यहीँनिर अमलाको रुख थियो सायद, सायद यही हो क्या र। यति ठुलो छ, अहिले पहिला अलिक सानो थियो यो अमलाको रुख हो। यो जाबुनको रुख हो, यो जाबुनको। अनि यस्तै छ। यो चाहिँ ओरिजिनल बाटो, पहिलाको जस्तै सेम बाटो हो यो। अनि यहाँ 3 मिनट एउटा तिनु थियो, तिनु रुख छ कि छैन म त्यो तिनु रुखलाई सम्झिन चाहेँ, किनकि हाम्रो आस्थासँग जोडिएको रुख थियो त्यो। हामी बच्चा हुने बेला बुवाले त्यो तिनुको रुख चढेर हल्लाइदिनु भएको थियो, हामीले चाहिँ खाथ्यौँ है। सायद यत्तिका चाहिँ थियो, यही तिनु हो सायद, त्यो चाहिँ थाहा भएन। अब यात्रा जारी छ, यात्रा गर्दै गर्दै क्रम जारी छ। यो चाहिँ ओरिजिनल बाटो हो, यहाँ कुनै परिवर्तन भएर होइन रहेछ। माथितिर चाहिँ अलि अर्कै भएको छ, यहाँ चाहिँ अलिक सेम नै छ पहिलेको जस्तै। लास्टै थकेर अब पानी खानुपर्छ, पानी खाएर मात्रै अब अगाडि बढ्न सकिन्छ, नत्र सकिला जस्तो लागेन मलाई। ओ माई गड, के हो त पुरै चराचर, यहाँ त ड्रम दिने जस्तो छ। कहिलेसित पानी खान्छु, चराचुरुङ्गी आवाज आएको छ, अलिक डर लाग्छ अनुभव भएको छ। नि त चराले बच्चा गरेर बाघ लहरो रहेछ बाटोमा, के को लहरो हो यो? लहरो हो यो, के चिलाउने जस्तो छ यो, के हो खै है। तर यो बाटो डिस्टर्ब गरेर रहेछ। यहाँ चाहिँ चिउरी थियो, अहिले नि रहेछ यो चिउरी। चिउरीको फुल खानु चाहिँ यहाँ रहेछन् चराहरू, चिउरीको रुख अहिले पनि छ यहाँ चिउरी। बाटो चाहिँ रनिङ गर्नुपर्ने खालको रहेछ यार, हेत्तेरी। अनि यहाँ चाहिँ के पो हो यार, अझै के छ यहाँ? यसको हामीले अलिक भिडियो राम्रो देखेन। आइयो मोटर बाटो, त्यो हो मोटर बाटो अहिले खनेको। यहाँ चाहिँ एउटा खमारीको रुख भन्थे, सायद यो खमारी हो कि के भन्थे, मादल बजाउनलाई काम लाग्ने भन्थे, म देख्छु है रुख। अहिले चाहिँ यस्तो छ, यो खमारीको मादलको रुख भन्थे, यो हो कि होइन मादलको गम हुन्छ भन्थे, यस्तो भइसकेछ। पहिला राम्रो थियो यो रुख, अहिले यस्तो अवस्थामा छ। अनि यहाँ चाहिँ एउटा घर थियो माथि हाम्रो छिमेकी बनेको, अहिले यो पुरा जीर्ण अवस्थामा रहेछ। यसका केही अवशेषहरू मात्रै यहाँ बाँकी रहेछन्, नत्र पुरै भत्केको अवस्था छ। 2-2वटा घर थियो यहाँ, भत्किसकेछ है, के भएर भत्क्यो होइन, त्यो चाहिँ सायद मान्छे नबसेर हुनसक्छ, भत्किसकेछ। यस्तै हो, मान्छे नहिँडेपछि माया लाग्छ
भावनाहरू आस्थाहरू जोडिएको ठाउँ हेर्दाखेरि दयनीय अवस्था छ है। पहिला यहाँ घर थिए अनि गाईहरू भैँसीहरू पाल्नुहुन्थ्यो हाम्रो माथि छिमेकीले। अहिले चाहिँ त्यस्तो केही छैन। सायद यो बाटो हो पुरानो जस्तो लाग्यो मलाई। यो बाटो भएर जाने, अहिले चाहिँ यो अलग बाटो भएर छ। त्यस्तै हो। अहिले चाहिँ सालजारी हुन्थ्यो है। हाम्रो फर्स्ट बिसौनी खेतबाट धान लिएर हामी यता बसेर सेकेन्ड उपल्लो सालजारी अनि थर्ड बुढी बिसुना भन्थ्यौँ। अनि त्यसपछि हामी घर पुग्थ्यौँ। अनि तल्ने धारा सरी 4 बिसुनुको चाहिँ हामी घर पुग्थ्यौँ। अब हामी आइसकेका छौँ निश्चित स्थानतिर। हो बहुत थकाइ लाग्यो माथिबाट आउँदाखेरि त आम्मा पसिना पनि आयो। लास्टै थकाइ, तर अलिकति ठाउँहरू देख्न पाउँदा त्यस्तो थकाइ महसुस त खासै भएको छैन। मलाई चाहिँ पहिलाभन्दा अलिक छिटो आयो जस्तो लाग्छ। पहिला अलि लामो दूरी लाग्थ्यो, अहिले चाहिँ अलिक छोटै लाग्यो। धेरै नहिँडेर हुनसक्छ। सम्झना छ सबैलाई, जति हामीले वरिष्ठ ठुल्ठुला आदरणीय व्यक्तित्वहरू गयौँ, सबलाई हामीले चाहिँ दाह संस्कार यो ठाउँमा लिएर गरिदिन्थ्यो है। नदी चाहिँ ठुलो छ। यो चाहिँ पुरानो पुल यस्तो भएको छ, एकदम दयनीय अवस्था, जीर्ण अवस्था। तर नयाँ पुल बनिसकेको छ। क्रस गर्नलाई कुनै समस्या त भएन। यो मोटर बाटो यहाँदेखि कता कता जान्छ। यो ठाउँ चाहिँ पहिला हामी गोठहरू बनाउने ठाउँ। हाम्रो यो ठाउँमा गोठहरू हुन्थे। यस्तो भइसकेको छ ठाउँ। गाईहरू बान्ने, यतातिर घाँसहरू हाल्ने, मल जम्मा गर्ने ठाउँ हो यो। अहिले चाहिँ अलिक फरक भइसकेको छ त्यसो ठाउँ। अब म नयाँ पुल क्रस गर्न जाँदैछु। ओ माय गॉड, हैट उकालो त उकालो चढ्न लास्टै गाह्रो भइसक्यो मलाई। Oh my god. पुल क्रस गर्ने है। यो चाहिँ नयाँ पुल। हामी चाहिँ त्यो पुलमा हिँड्थ्यौँ। यो पुलमा म हिँडेको चाहिँ फर्स्टचोटि हो। हामी चाहिँ हिँड्ने पुल त्यो थियो पहिला। अहिले त्यो चाहिँ बर्बाद, जीर्ण, एकदम सङ्कीर्ण फत्रिएको छ। त्यहीबाट हिँड्ने कुनै काठको फल्ल्या थिए, अहिले यो त पुरै मासिसकेको छ। अनि नयाँ पुल बनेको छ। खेत यो चाहिँ थियो थिएन मलाई याद छ, तर यिनी चाहिँ थिएनन् है। अहिले चाहिँ नयाँ बनाउनु भएको रहेछ। कसैले बनाउनु भयो होला। र यो चाहिँ छक्कै परेँ म। यो चाहिँ पहिला खेत थिएन, अहिले चाहिँ बनाउनु भयो होला। यस्तो थियो। यो चाहिँ थिएन पहिला यो खेत, अहिले चाहिँ बनाउनु भएको रहेछ। अनि यो काट्ने होला भन्थ्यौँ हामी पौडी खेल्न, स्विमिङ गर्न चाहिँ यहाँ आउँथ्यौँ। यो ठाउँ यहाँ चाहिँ पानी अलि जम्मा हुन्थ्यो धेरै। यो ठाउँमा यहाँ हामी चाहिँ नुहाउने काम गर्थ्यौँ होइन। यस्तो हुन्थ्यो है। चाहिँ हामी लाग्दैछौँ हामीले गर्ने। यहाँ चाहिँ सबै यो चाहिँ कुवापानी अथवा गजुलबा गाविसको धान उत्पादन हुने ठाउँ हो होइन। यो चाहिँ तल हाम्रो छिमेकीको खेत पर्छ, तर अहिले बेच्नुभयो कि उहाँहरूले नै गर्नुहुन्छ, त्यो चाहिँ मलाई यकिन थाहा भएन। Oh my god, यस्तो थियो हाम्रो खेत। Oh my god, यहाँ पनि थियो एउटा बुवाले बनाउनु भएको थियो सानसानो। यस्तो छ, खेतमा केही छैन अहिले, सब बाँझो छ। काम गरिदिने मान्छेहरू पाइँदै। यो पनि खेत हो, हामी धान रोप्थ्यौँ। यहाँ मुनि पनि एउटा थियो, त्यो पनि यस्तो छ। यो पनि हाम्रो खेत हो, यहाँ पनि धान रोप्थ्यौँ। यो पनि यस्तै छ। यो एउटा, यो
यस्तो छ सबको बाँझ कतिले गर्नुभयो गर्न सक्नेले है खेतीपाती कतिले यत्तिकै छोडिदिनु भएको छ जियोस् मन खिन्न भएर आउँछ यो अवस्था देख्दाखेरि आफ्नो बाबुबाजेको सम्पत्तिको अब होइन जग्गा जमिनको यो हालत देख्दाखेरि चाहिँ कसम मन साह्रै नरमाइलो भएर आउँदो रहेछ यस्तो छ यतातिर एउटा घर थियो तल हाम्रो छिमेकी हो यहाँनिर अहिले त्यो घरको नाम निशान केही छैन मेटिसकेछ सबै यस्तै हो यस्तै छ पारा यहाँ चाहिँ खन्नु आएछ नयाँ यस्तो छ हाम्रो खेती यहाँनिर हाम्रो खेत थियो त्यस पछाडि यहाँबाट गइसके पछाडि यहाँनिर हाम्रो खेत थियो यस्तो थियो यिनी साना साना गरा हुन् यो चाहिँ थिएन पहिला अहिले चाहिँ आएछ यही हो खेत यो पनि बाँझ हो यो पनि बाँझ हो यो तर यो चाहिँ जोते यो चाहिँ कसले खेती गर्दो रहेछ यहाँ यो चाहिँ खेती गरेको ठाउँ हो कसैले गर्नु हुँदो रहेछ यो चाहिँ अलि राम्रै बनाएको रहेछ घर है यो चाहिँ हाम्रो हो बारी नम्बरी नि हेर्छु यहाँ त कसले खेती गरे त यी तलको गरे होइन यतातिरको चाहिँ खेती गरे रहेछ कान्छुबाले गर्छ होला सायद यो खेती गरेछ एक दुई तीनवटा गरामा गर्छ जोत्छ माथि चाहिँ छैन अनि यो बारी यो सिद्ध अरू सब भएको छ यही एक दुई तिन चारवटा मात्रै रहेछ खेती गरेको यहाँको चाहिँ त्यो डाँडाबाट यता हाम्रो बाउबाजेको खेती गरेको ठाउँमा आइयो हेर्यो रमाइलो लाग्यो तपाईँहरूले मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला सपोर्ट गरिदिनु होला फेरि त्यस्तै अर्को नयाँ भिडियो लिएर हामी अलिक भिन्नै तरिकाले प्रस्तुत हुँदैछौँ अब चाहिँ यो चाहिँ अब घरदेखि तलको त्यो घरदेखि माथि पनि डाँडामा केही छिमेकी लगायत हाम्रो जग्गा जमिन थियो अब त्यसको भिडियो लिएर आउनेछु तपाईँहरूलाई यति भन्दै यति जानकारी गराउँदै बिदा चाहन्छु बाई बाई यस्तै छ खेतहरू